हाई हेलो नमस्ते सबजनाहरूलाई म प्रवीण गुप्ता तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज हामी कम्प्युटर ग्राफिक्सको जुन कि अर्को न्युमेरिकल लिएर आएको छु, जुन कि टपिक रहेको छ इन्क्रिमेन्टल डीडीए मेथड फर लाइन ड्रइङ को बारेमा रहेको छ। यो भन्दा अगाडि पनि म तपाईलाई अर्को एउटा एक्जाम्पल पढाइदिसके न्युमेरिकलको भिडियो। यदि तपाईले त्यो भिडियो हेर्नुभएको छैन भने म तपाईलाई लिंक डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। र यसमा हामी चाहिँ यो एल्गोरिदमको बारेमा बुझ्ने छौं। यति रहेको छ एल्गोरिदम र विथ एक्जाम्पल हो। यो एक्जाम्पल हामी पनि बुझ्ने छौं। यो रहेको छ क्वेशन है त। र यदि तपाईलाई ह्यान्ड रिटन नोट चाहिए भने मेरो वेबसाइटमा अलरेडी अवेलेबल रहेको छ। मेरो वेबसाइटमा गएर तपाईले ह्यान्ड रिटन नोट हेर्न सक्नुहुन्छ है त। सो ढिला नगरिकन आजको भिडियोमा हामी चाहिँ इन्क्रिमेन्टल डीडीए मेथड फर लाइन ड्रइङ एल्गोरिदमको बारेमा पढ्ने छौं है त। सो टपिक यही हो। र यदि ह्यान्ड रिटन नोट अथवा म तपाईलाई मेरो नोटमा थुप्रै खालको एक्जाम्पलहरु पनि गराएको छु, त्यसमा गएर तपाईले हेर्न सक्नुहुन्छ है त। सो यसमा पनि ह्यान्ड रिटन नोटहरु तपाईलाई प्रोवाइड गराइदिएकै छु है त। सो अब ढिला नगरिकन हामी चाहिँ भिडियो स्टार्ट गर्नुभन्दा पहिला यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, लाइक शेयर कमेन्ट गर्न नबिर्सिनु होला। सो ढिला नगरिकन आजको टपिक जुन कि हाम्रो इन्क्रिमेन्टल डीडीए मेथड फर लाइन ड्रइङ को बारेमा चर्चा गर्ने छौं है त। Audio Jungle. ल अब हामी चाहिँ एल्गोरिदम तर्फ लाग्यौं। यो एल्गोरिदमबाट हामीले कसरी यो एल्गोरिदमबाट यो न्युमेरिकल सल्भ गर्छौं है त। सो तपाईहरुले एल्गोरिदम मेन चाहिँ तपाईहरुले एल्गोरिदम जान्नुपर्ने हुन्छ है त। सो ढिला नगरिकन हामी एल्गोरिदम तर्फ बुझौं न। पहिला एल्गोरिदममा के रहेछ है त। सो तपाईहरुलाई एज इट इज यो भन्दा अगाडिको भिडियोमा तपाईले जे भनेको थियो त्यही रहेको छ। सुरुमा तपाईहरुलाई दुईवटा पोइन्ट दिएको हुन्छ, जुन कि सुरुमा तपाईले x1 y1 अथवा तपाईले x2 y2 सपोज गर्दा नै हुन्छ, अथवा xi yi अथवा xf yf भनेर सपोज गर्दा नै हुन्छ। यो चाहिँ स्टार्टिङ पोइन्ट हो भने यो चाहिँ तपाईहरुको एन्डिङ पोइन्ट रहेको छ है त। सो अब सेकेन्डमा तपाईले के गर्नुपर्ने हुन्छ dx, जुन कि dx कसरी फाइन्ड आउट गर्ने भन्दाखेरि x2 - x1 dy कसरी फाइन्ड आउट गर्ने y2 - y1 गरेर यही तपाईहरुलाई त्यही गरेको छु। dx भनेको चाहिँ xf - xi तपाईले हेर्न सक्नुहुन्छ र dy भनेको चाहिँ yf - yi गरेको छु है त। 3 नम्बरमा तपाईले स्लोप निकाल्नु पर्ने हुन्छ। स्लोप भनेको तपाईहरुको dy / dx रहेको छ। र यदि तपाईहरुको m को स्लोप के हो, यो स्लोपको चाहिँ यदि 1 अथवा 1 सँग बराबर आयो भने यो स्टेप गर, यदि 1 भन्दा सानो आयो भने यो गर सरी है 1 भन्दा सानो आयो भने 1 भन्दा सानो, जस्तै कि यो कन्डिसनमा हेरौँ न। यदि m को भ्यालु तपाईहरुको 3 आयो, सपोज मात्र गरेको छु, यो कन्डिसन तपाईहरुको फल्स भयो नि त। फल्स भएपछि तपाईहरुको यो पार्टमा जानुस् है त। र यदि तपाईहरुको m को भ्यालु 0.5 आयो भने 0.5 आयो भने यो स्टेप प्रयोग गर्नु होला है त। सो m को भ्यालु तपाईहरुको यो दुईवटा मध्ये यदि 1 भन्दा ठूलो आयो भने यो गर्नुस्, 1 भन्दा सानो आयो भने यो गर्नुस् है त। यो कन्डिसन तपाईले हेर्न सक्नुहुन्छ। यो भएपछि हाम्रो चाहिँ इन्डिफ चाहिँ यो चाहिँ इफ कन्डिसन यहाँसम्म टुङ्गिन्छ। र त्यसपछि हामीले के गर्छौं त भन्दाखेरि x लाई इन्क्रिमेन्ट गर, कसरी dx / स्टेप गरेर। स्टेप चाहिँ के गर्ने, यो यदि m को भ्यालु 0.5 आयो भने dx को भ्यालु जति हुन्छ त्यो चाहिँ स्टेप हुन्छ। र यदि m को भ्यालु ठूलो आयो भने dy को भ्यालु जति हुन्छ त्यो चाहिँ स्टेप हुन्छ। यहाँ तपाईले एल्गोरिदममा पनि त्यही लेखेको छु, चिन्ता नगर्नु होला। नबुझे पनि म तपाईलाई एक्जाम्पलबाट तपाईलाई बुझाइदिन्छु है त। सो अब 8 नम्बरमा के गर्ने, x लाई इन्क्रिमेन्ट गर, कसरी dx / स्टेप, र y लाई इन्क्रिमेन्ट गर कसरी dy / स्टेप भनेर है त। र त्यसपछि 9 मा चाहिँ हाम्रो चाहिँ इनिशियल भ्यालु जुन कि x र y को हुन्छ नि, जुन कि गिवन पोइन्ट हो, यो गिवन पोइन्ट त्यसलाई चाहिँ अब हामीले चाहिँ हो यहाँ 10 नम्बरमा प्लट गर्छौं है त। त्यो भएपछि अब यहाँ फर लुप लाग्यो। i = 1 देखि स्टेपसम्म, कति स्टेपसम्म त भन्दाखेरि यो dy अथवा dx को भ्यालु जति हुन्छ नि त्यति स्टेपसम्म जानुपर्ने हुन्छ। र यसमा के गरेको छ, x = x + x इन्क्रिमेन्ट, y = y + y इन्क्रिमेन्ट, र हामीले
x र y को भ्यालु के गरेको छौँ राउन्ड अफ गरेको छ त्यसपछि हामीले प्लट गर्छ र यही हो तपाईहरुको इन्ड फर लुप इन्ड हुन्छ र हाम्रो एल्गोरिदम यही टुङ्गिन्छ है त यो चाहिँ हाम्रो एल्गोरिदम रहेको छ भने अब एल्गोरिदमबाट हामीले यो क्वेशन सल्भ गर्छौं है त एल्गोरिदम तपाईले बुझ्नु भएन भने म तपाईलाई यो क्वेशनको माध्यमबाट तपाईलाई बुझाइदिन्छु है त सो अब यो क्वेशनलाई के भनेको रहेछ पहिला यो क्वेशन तर्फ लागौं न त है त सो यो एल्गोरिदम छ यही हो तपाईहरुको एल्गोरिदम यो एल्गोरिदम तपाईलाई मेन चाहिँ तपाईले एल्गोरिदम थाहा पाउनु पर्ने हुन्छ यो थाहा पाएपछि यो तपाईलाई के पनि गाह्रो हुँदैन है त सो अब यो एल्गोरिदमको बारेमा परिचर्चा गरौँ न त यो एक्जाम्पलको भन्न खोजेको यसमा क्वेशनमा के भनेको छ स्क्यान कन्भर्ट द लाइन बाइ कुन मेथड त इन्क्रिमेन्टल डीडीए मेथड भनेको छ जुन चाहिँ तपाईलाई दुईवटा पोइन्ट दिएको छ जुनको यो स्टार्टिङ पोइन्ट हो भने तपाईहरुको यो एन्डिङ पोइन्ट हो र त्यसको फाइन्ड द पोइन्ट टु बी प्लटेड कुन कुन पोइन्ट हुन्छ त प्लटेड गरेर त्यो फाइन्ड आउट गर भनेर सोधेको छ है त सो अब हामी एल्गोरिदमको स्टेप वाइज जान्छौं है त सो सुरुमा तपाईहरुलाई के भनेको छ तपाईहरुको दुईवटा लाइन दिएको हुन्छ हाम्रो क्वेशनमा दुईवटा पनि लाइन दिएको छ है त त्यसपछि हामीलाई सेकेन्ड नम्बरमा के भनेको छ त्यसपछि हामीले dx फाइन्ड आउट गर्छौं जुन कि यो फर्मुला लगाएर फर्मुला भन्दा नि हुन्छ है त सो अब हेर्नुस् त मैले तपाईलाई दुईवटा पोइन्ट दिएको छ क्वेशनमा मैले जुन यो स्टार्टिङ पोइन्टलाई xi yi सपोज गरे भने यो एन्डिङ पोइन्टलाई xf yf सपोज गर्दै यहाँ हेर्न सक्नुहुन्छ त्यसपछि हामीले सेकेन्ड स्टेपमा के भनेको छ dx क्याल्कुलेट गर त्यसपछि dy क्याल्कुलेट गर हो हामीले dx क्याल्कुलेट गर्यौं त्यसपछि dy dx कसरी क्याल्कुलेट गर्यौं रे 13 - 8 गरेर 5 आयो भने 12 - 5 गरेपछि तपाईहरुको dy आयो 7 आयो हो अब हेर्नुस् त तपाईलाई 2 नम्बरसम्म के पनि अफेयर छैन 3 नम्बरमा के गरेको छ स्लोप क्याल्कुलेट गरेको छ जुन कि dy डिवाइड बाइ dx गरेर यहाँ नै तपाईलाई त्यही गरेको छ dy डिवाइड बाइ dx गर्दाखेरि 7 डिवाइड बाइ 5 गर्नुहुन्छ भने तपाईहरुको 1.4 आउँछ है त अब हेर्नुस् तपाईहरुको यम को भ्यालु अब यहाँ 4 नम्बरमा आयो है यो कन्डिसनमा आयो अब हेर्नुस् त यम को भ्यालु तपाईहरुको कति आयो रे 1.4 आयो हो अब हेर्नुस् त यो कन्डिसन म्याच खायो त यो यम को भ्यालु तपाईहरुको 1. कति रे 4 आको छ है त यम को भ्यालु तपाईहरुको 1.4 आको छ जुन कि तपाईहरुको यो 1 भन्दा ठुलो हैन त 1 भन्दा ठुलो हैन त ठुलो भएपछि हाम्रो इल्स पाथको काम गर्छ जुन कि dy को भ्यालु जति हुन्छ त्यो चाहिँ स्टेप हुन्छ है त यही तपाईलाई त्यही लेखेको छु सो हाम्रो यम को भ्यालु 1 भन्दा ठुलो भयो सो टेक स्टेप्स इक्वल्स टु dy जुन कि तपाईहरुको dy को भ्यालु कति आको छ 7 आको छ हो 7 लेखे तपाईले हेर्नुस् त स्टेप्स इक्वल्स टु dy भनेर लेखेको छ dy को भ्यालु जति हुन्छ नि क्याल्कुलेट गरेको त हो यहाँबाट क्याल्कुलेट गर्नु भएन त हो यो dy को क्याल्कुलेट गर्नु भयो भने त्यो चाहिँ तपाईहरुको अब स्टेप्स को भ्यालु हुनेछ है त यो स्टेप को भ्यालु कहाँ युज हुन्छ रे यहाँ युज हुन्छ फर लुपमा र हो यहाँ र यहाँ युज हुन्छ एकछिनमा हामी परिचर्चा गर्नेछौं चिन्ता नगर्नु होला है त सो अब हेर्नुस् त यो dy को भ्यालु जति हुन्छ त्यो चाहिँ स्टेप्स को भ्यालु भयो हो अब बुझ्नु भयो त्यहाँसम्म पक्कै पनि होला अब हेर्नुस् त त्यसपछि हामी 8 नम्बरमा आयौं 8 नम्बरको पोइन्टमा के भन्छ कम्प्युट x इन्क्रिमेन्ट हो अब हामीले यो x इन्क्रिमेन्ट र यो y इन्क्रिमेन्ट कसरी क्याल्कुलेट गर्ने त भन्दाखेरि हो यो फर्मुला लगाएर dx डिवाइड बाइ स्टेप्स र dy डिवाइड बाइ स्टेप्स गरेर x इन्क्रिमेन्टलाई dx डिवाइड बाइ स्टेपले क्याल्कुलेट गर्ने भन्दाखेरि y इन्क्रिमेन्टलाई के गरे dy डिवाइड बाइ स्टेप्सले क्याल्कुलेट गर्ने है त सो अब हेर्नुस् त यो 8 नम्बर पोइन्टलाई हामी चाहिँ यो दुईटा क्याल्कुलेट गर्छौं कसरी क्याल्कुलेट गर्छौं त भन्दाखेरि x इन्क्रिमेन्ट भनेपछि dx डिवाइड बाइ स्टेप्स जुन कि dx को भ्यालु तपाईहरुको कति छ 5 रहेको छ 5 डिवाइड बाइ 7 गर्नुहुन्छ भने तपाईहरुको अभियसली यति आउँछ क्याल्कुलेसन गर्न सक्नुहुन्छ है त क्याल्कुलेटरमा थिच्नु त आको छ कि छैन आछा पक्कै पनि है त त्यस्तै गरे अब y इन्क्रिमेन्ट क्याल्कुलेट गर्छौं कसरी dy डिवाइड बाइ स्टेप्स गरेर dy डिवाइड बाइ स्टेप जुन कि dy को भ्यालु तपाईहरुको कति रहेको छ 7 रहेको छ डिवाइडेड बाइ स्टेप्स को भ्यालु पनि या स्टेप्स को भ्यालु पनि तपाईहरुको कति छ 7 छ सो तपाईहरुको 1 आयो हो अब हेर्नुस् यति भइसकेपछि अब यहाँसम्म भयो त्यसपछि यो 9 र 10 भन्ने पोइन्टले के भन्छ इनिशियल भ्यालु जुन कि x र y को जति पनि इनिशियल भ्यालु हुन्छ नि त्यो चाहिँ x को भ्यालु xi को इनिशियल भ्यालु जुन कि x भयो अब yi को भ्यालु y भयो हो त्यसलाई हामी फर्स्ट इन्ड पोइन्ट जुन कि हामीले प्लट गर्छौं यहाँ यो फर्स्ट इन्ड पोइन्ट हामीले प्लट गर्यौं जुन कि स्टार्टिङ भ्यालु तपाईहरुको के कति छ 8 र 5 छ 8 र 5 छ र 8 र 5 हामी प्लट गर्यौं यो 9 र 10 पोइन्टले त्यही भन्छ हो अब हामीले चाहिँ
क्याल्कुलेसन गर्ने पार्ट अब यहाँ रह्यो हो यति 11 12 13 14 नबुझेको हो हैन त अब हेर्नुस् अब यहाँ लुप लगाउँछ लुप चल्छ अब हेर्नुस् त लुप भनेको के हो तपाईलाई थाहा होला म तपाईलाई भन्दिन है त यो लुपको कन्सेप्ट हैन है त सो हल्का मात्र तपाईलाई बुझाइदिन्छु अब हेर्नुस् त यो भनेको के भयो त फर I इक्वल्स टु 1 टु स्टेप्स छ स्टेप्सको भ्यालु कति हो रे अघि भर्खरै क्याल्कुलेट गरेको भन्नु त कति रे 7 छ सो अब लुप चाहिँ के भयो 1 देखि 7 सम्म चल्ने भयो है त 1 देखि 7 सम्म चल्ने भयो यो माथिको इनिशियल भ्यालु काउन्ट गर्दैन र यहाँदेखि 7 वटा सम्म स्टेपसम्म क्याल्कुलेसन गर्ने भयो है त सो यहाँ चाहिँ के गर्छ x इक्वल टु x प्लस x इन्क्रिमेन्ट त्यही लेखेको छु x इक्वल टु x प्लस x इन्क्रिमेन्ट यहाँ चाहिँ y इक्वल्स टु y प्लस y इन्क्रिमेन्ट y इक्वल्स टु y प्लस y इन्क्रिमेन्ट र यहाँ चाहिँ हामीले प्लट गर्छौँ अब हेर्नुस् त यो भयो त्यसपछि यो भएपछि अब हाम्रो यो फर्स्ट पोइन्ट हामीले प्लट गरौँ त्यसपछि हामीले लुप चल्छ यो चाहिँ कन्डिसन ट्रु भएपछि x इक्वल टु x प्लस x इन्क्रिमेन्ट गर्नेछौँ हो x को भ्यालु तपाईहरुको सुरुमा कति थियो 8 थियो इन्क्रिमेन्टको भ्यालु तपाईहरुको कति छ x इन्क्रिमेन्टको 0.71 अब 8 मा 0.71 जोड्नु त 8.71 भयो हो त्यस्तै गरी y मा y इन्क्रिमेन्ट y प्लस y इन्क्रिमेन्ट y को भ्यालु कति छ 5 छ इन्क्रिमेन्टको भ्यालु कति छ 1 छ 5 मा 1 जोड्दाखेरि 6 हुन्छ अब यो दुईवटा पोइन्ट प्लट गर्ने के भनेको छ राउन्ड अफ द भ्यालु x र y को भ्यालु राउन्ड अफ गर्ने रे सो 8.71 को राउन्ड अफ गर्दाखेरि तपाईहरुको 9 हुन्छ 6 को 6 भयो राउन्ड अफ गर्दाखेरि है त अब हेर्नुस् त 8.71 मा 8 अब हेर्नुस् अब यो समय स्टेप बुझ्नु भयो हो अब हेर्नुस् त अब यहाँ थर्ड स्टेपमा जाँदाखेरि के भयो त x को भ्यालु कति छ रे 8.71 यो पुरानो भ्यालु के x को भ्यालु कति छ 8.71 8.71 मा x इन्क्रिमेन्ट भनेको कति हो 0.71 जोड्नु त कति हुन्छ 9.42 आउँछ हो अब हेर्नुस् त y को भ्यालु कति छ 6 छ x इन्क्रिमेन्ट कति छ 1 छ 6 मा 1 जोड्दाखेरि तपाईहरुको 7 हुन्छ र यो दुईवटा भ्यालु प्लट गर्नु त राउन्ड अफ गर्दाखेरि तपाईहरुको कति हुन्छ 9 हुन्छ 7 को 7 भयो अब हेर्नुस् त फेरि अब यो स्टेपमा हेरौँ है त x को भ्यालु तपाईहरुको कति छ 9.42 x इन्क्रिमेन्ट भनेको 0.71 एड गर्नुस् त 10.13 आयो र यो चाहिँ 8 भयो y को भ्यालु 7 र x इन्क्रिमेन्ट भनेपछि तपाईहरुको 1 7 मा 1 जोड्दाखेरि 8 भयो यहाँसम्म प्लट गर्नुस् राउन्ड अफ गर्दाखेरि तपाईहरुको 10 नै हुन्छ यसरी नै जानुस् लास्टसम्म कहाँसम्म जाने त भन्दाखेरि तपाईहरुको इन्ड पोइन्ट अलरेडी भनेको छ 13.12 भनेर है त सो अब हेर्नुस् त अब डाइरेक्ट म सेकेन्ड लास्टको यो दुईवटा पोइन्ट बुझाइदिन्छु त्यसपछि अरु त तपाईले बुझ्न सक्नुहुन्छ है त सो अब हेर्नुस् त यो बुझिसकेपछि अब हेर्नुस् त x को भ्यालु कति रे x को भ्यालु कति रे यो भन्दा अगाडिको भ्यालु हेर्नु जुनकै 11.55 रहेको छ x इन्क्रिमेन्ट भनेपछि 0.71 एड गर्ने यसमा एड गर्दाखेरि तपाईहरुको यो भ्यालु आउँछ पक्कै पनि हो अब हेर्नुस् यो y को भ्यालु कति रे 10 मा 1 जोड्दाखेरि 11 आउँछ यो दुईवटालाई राउन्ड अफ गर्नु त 12.26 राउन्ड अफ गर्दाखेरि 12 हुन्छ 11 को 11 भयो हो अब त्यसपछि यो क्याल्कुलेसन गर्दाखेरि x को भ्यालु यो भयो हो 12.26 x को भ्यालु 12.26 भयो र x इन्क्रिमेन्ट भनेपछि 0.71 एड गर्दिने यो भयो y को भ्यालु तपाईहरुको 11 छ y इन्क्रिमेन्ट भनेपछि तपाईहरुको 1 भयो र 11 मा 1 जोड्दा 12 भयो र यसलाई राउन्ड अफ गर्दाखेरि तपाईहरुको 13 हुन्छ 12 को 12 सो तपाईहरुको स्टार्टिङ भ्यालु यो भयो भने इन्डिङ भ्यालु यो हो हामीले क्वेशनमा यही बिचको भ्यालु कुन हो भनेर फाइन्ड आउट गर भनेर सोधेको छ यही क्वेशनमा हेर्नु त फाइन्ड द पोइन्ट टु बी प्लटेड यो स्टार्टिङ भ्यालु दियो इन्डिङ भ्यालु पनि दियो तर यो बिचको भ्यालु कुन हो यो बिचको भ्यालु कुन हो यही पत्ता लगा भनेर सोधिएको छ यसरी हामीले जुनकै इन्क्रिमेन्टल DDA मेथड भने हामीले यसरी सल्भ गर्ने रहेछौं भनेर थाहा पाउनु पर्यो है त हो यही हो तपाईहरुको एल्गोरिदम हामीले एल्गोरिदमबाट यो न्युमेरिकल गर्न सकिन्छ है त सो आजको भिडियो यति नै हो आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सनु होला र यदि तपाईलाई कुनै पनि अप्ठ्यारो डाउट लाग्यो भने अभियसली सोध्न सक्नुहुन्छ अथवा मलाई पर्सनली मेसेज गरेर पनि सोध्न सक्नुहुन्छ अथवा कमेन्ट सेक्सनमा गएर कमेन्ट गरेर नि सोध्न सक्नुहुन्छ यसमा कुनै पनि आपत्ति भएन र अझैसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला लाइक शेयर कमेन्ट गर्न नबिर्सनु होला र सकेसम्म धेरैभन्दा धेरै साथीहरुलाई पनि शेयर गर्न नबिर्सनु होला र अझैसम्म मेरो इन्स्टाग्राम आइडीलाई फलो गर्नुभएको छैन भने फलो गर्न नबिर्सनु होला सो थ्यांक यू गाइज वाचिङ दिस भिडियो